मैं यहाँ पार्टी का मुख्य सचिव कृष्ण प्रसाद पौड़ेल पार्टी केन्द्रीय कार्यालय नेपाली कांग्रेस केन्द्रीय कार्य समिति सबैको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू जान्नुहुन्छ कि आज नेपाली कांग्रेस पार्टीको पत्रकार सम्मेलन अख्तियारले हिजो दायर गरेको मुद्दासँग सम्बन्धित विषयमा नै छ भन्ने कुराको पूर्वानुमान तपाईँहरू सबैलाई छ नै, तर त्यो विषयमा लिखित रूपमा रहेको डकुमेन्ट तपाईँहरू समक्ष मैले प्रस्तुत गर्नुभन्दा अगाडि योभन्दा अगाडि नै नेपाली कङ्ग्रेस पार्टीले केन्द्रीय समितिको बैठक र पत्रकार सम्मेलन मार्फत पनि कोरोना भाइरसले चिनबाट प्रारम्भ भएर विश्वव्यापी रूपमा एक ढङ्गको सन्तास फैलाइरहेको सन्दर्भमा जे सतर्कताको नेपाली कङ्ग्रेस पार्टीले आम नागरिक पङ्क्तिलाई सरकारलाई गरेको थियो त्यो आज म यो पत्रकार सम्मेलन मार्फत दोहोऱ्याउन चाहन्छु। कोरोना भाइरसबाट सतर्क भन्नुपर्ने र त्यो सतर्कतासँगै सरकारले भिजिट नेपाल 2020 घोषित गरेको विषयलाई पनि सफल बनाउनु पर्ने, एकसाथ दुइटै कर्ममा तपाईँ हामी लाग्नु नै छ। नेपाली कङ्ग्रेस पार्टीले अझ पार्टीका तर्फबाट सभापति स्वयंले विज्ञप्ति मार्फत चिनको वुहानमा रहेको नेपाली विद्यार्थी र अन्य नेपालीलाई उद्धार गरेर ल्याउनलाई अपिल गरेको पनि निकै छ। कयौँ राष्ट्रहरूले आफ्ना नागरिकहरूलाई वुहानबाट आफ्नो देशमा फर्काइसकेका छन्। त्यसैले नेपाली कङ्ग्रेस पार्टी आजको पत्रकार सम्मेलनको सुरुवातमै म नेपाल सरकारलाई नेपाली कङ्ग्रेसको तर्फबाट अपिल गर्न चाहन्छु कि त्यहाँ रहेका नेपालीले हाम्रो देश छ, हाम्रो पनि सरकार छ भन्ने अनुभूति गर्न पाउने गरी सरकारले यथाशीघ्र उद्धार गर्ने व्यवस्था मिलाओस्। उद्धार गर्नु पूर्व त्यहाँबाट ल्याइएका नागरिकलाई आइसोलेसनमा राख्ने थलोको निर्माण गर्नुपर्ने कर्तव्य, यतिका दिनसम्म निर्माण गर्ने सतर्कता तीव्रता युद्ध स्तरमा गर्न नसक्नु अत्यन्त आलोच विषय भएको छ। सरकारले त्यो उपयुक्त स्थान उपयुक्त ढङ्गले यथास नेपाली कङ्ग्रेस पार्टी काठमाडौँ ललितपुर भक्तपुरका कुनै पनि उपयुक्त स्थानमा उपयुक्त प्रविधि व्यवस्थापनका साथ गर्ने विषयलाई समर्थन गर्दछ। म खण्डन गर्न चाहन्छु, नेपाली कङ्ग्रेस पार्टीको भक्तपुरको एउटा क्षेत्रीय कार्य समितिले कुनै विज्ञप्ति नै जारी नगरिकन स्थानीयवासीले गरेको प्रदर्शन राजनीतिक दलका साथीहरू सहभागी थियो काङ्ग्रेसले भक्तपुरमा बनाउन नदिने भयो भन्ने खालको आएको प्रचारलाई म खण्डन गर्न चाहन्छु। पार्टीका त्यहाँका जिल्ला सभापति दुर्लभ थापा, पार्टी सम्बन्धित क्षेत्रका सभापति जीवन खत्री र नेपाली कङ्ग्रेस पार्टी भक्तपुर काठमाडौँ जिल्लाले उपयुक्त स्थानमा सरकारले निर्माण गर्ने सन्दर्भमा सरकारले सम्पूर्ण व्यवस्थापनका साथ निर्माण गर्ने विषयलाई हाम्रो समर्थन रहन्छ। र यो पनि प्रश्न हो कि कोरोना भाइरसबाट प्रभावित भएका नेपालीलाई ल्याइँदै गरेको होइन, करोडभन्दा बढी मानिसहरू बसेका छन्, केवल हाम्रा नेपाली विद्यार्थीहरू नेपाली साथीहरूलाई नेपाली दिदीबहिनी दाजुभाइलाई ल्याउने हो, सङ्क्रमित भएका छन् रोगी ल्याउने भन्ने खालको मनोविज्ञानले समाजले सोच्नुहुन्न र आफ्नो देशमा आउने र सुरक्षित ढङ्गको जीवन पाउने कुरालाई व्यवस्थापन गर्न सरकारले गम्भीरता राख्नुपर्छ। यो सन्दर्भमा चिनबाट हाम्रो देशमा सरकार छ कि छैन भनेर नागरिकले सोधिरहेको विषय म तपाईँहरू समक्ष राख्न चाहन्छु। र त्यस पछाडि आज तपाईँहरूको पूर्वानुमान बमोजिमको अख्तियारले दायर गरेको मुद्दाको सन्दर्भको विषय तपाईँहरू समक्ष प्रस्ताउन चाहन्छु। हिजो माघ 22 अख्तियारले बालुवाटारको जग्गा प्रकरण, ललिता निवासको जग्गा प्रकरणको सन्दर्भमा मुद्दा दायर गरेको यहाँहरूलाई विदित नै छ। त्यो मुद्दा दायर पश्चात कङ्ग्रेस पार्टीको धारणा यस बिचमा तपाईँहरू संक्षिप्तमा पाउनु भएकै छ, तपाईँहरू मार्फत बाहिर भएकै छ। हिजोको त्यो घटनालाई केन्द्रमा राखेर आज बिहान पार्टीका सभापति शेरबहादुर देउवाको निवासमा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलदेखि पार्टीका वर्तमान र पूर्व सबै पदाधिकारीहरूसहितको एउटा छलफल भयो। हुने दिग्गज व्यक्तित्वहरू समेतसँग पनि छलफल भयो। यसको राजनीतिक कोणबाट विश्लेषण पश्चात नेपाली कङ्ग्रेस पार्टी संसदमा पनि त्यो विषय प्रविष्ट भएको यहाँहरूलाई जानकारी छ। साथीहरूले एउटा साङ्केतिक रूपमा संसदमा यो विषयलाई प्रवेश गराउनु भएको छ र नेपाली कङ्ग्रेस पार्टीको धारणा थप तपाईँहरू समक्ष म भूमिकामा सबैभन्दा पहिले प्रस्ताउन चाहन्छु। नेपाली कङ्ग्रेस पार्टीले
आम नागरिकको भावना जस्तै नेपाली कङ्ग्रेस पार्टी र अन्य राजनीतिक दलहरूले पनि बालुवाटारको जग्गा प्रकरणको गहिरोसँग गम्भीरसँग गहनसँग अनुसन्धान गरिनुपर्छ, तहकिकात गरिनुपर्छ र त्यो तहकिकात पश्चात दोषीहरूलाई दण्डित गरिनुपर्छ नेपाली कङ्ग्रेस पार्टीले निरन्तर माग राख्दै आएको विषय हो। तर सुरुवातदेखि नै सरकारले आफ्नालाई जोगाउने र अरूलाई फसाउने भन्ने ढङ्गको मनोविज्ञान राखेको तपाईँ हामीले यस बिचमा पाएकै थियौँ। अनुसन्धान हुने क्रममै अमुक नेता झुक्किनु भएको छ जग्गाको सन्दर्भमा, मुलुकको प्रधानमन्त्री स्वयंबाट पनि यो खालको अभिव्यक्ति आएको मन्त्री। जब अनुसन्धान गर्ने निकायले अनुसन्धान गरिरहँदै गर्दा अनुसन्धानलाई प्रभावित गर्ने ढङ्गले बोल्नुहुन्न भन्ने सत्ता र प्रतिपक्ष सबैलाई ज्ञात रहेकै तथ्य हुँदाहुँदै सत्तारूढ प्रधानमन्त्रीबाट मन्त्रीजीहरूबाट त्यो खालको अभिव्यक्ति आएको थियो। अन्तत निष्कर्ष आउँदै गर्दाखेरि त्यसमाथि प्रश्न उठाउनु पर्ने ढङ्गको निष्कर्ष आएको तपाईँहरूले जानकारी राख्नुभएको छ। नेपाली कङ्ग्रेस पार्टी गहिरो अनुसन्धान विधिमा तथ्यमा आधारित भएर गरिने अनुसन्धानलाई सघाउनलाई सदैव तत्पर छ। तर नेपाली कङ्ग्रेसका नेता विजय कुमार गच्छदार पिछडिएको भनेको एउटा थारू समुदायको प्रतिनिधिको रूपमा पञ्चायतको जेल बस्दै उदाउँदै आउनुभएको व्यक्तित्व मात्रै होइन, 46 सालको परिवर्तन पश्चात कहिले पनि निर्वाचन जनताको बीचबाट नहारेको नेताको रूपमा पनि तपाईँहरू जान्नुहुन्छ। त्यति मात्रै होइन, भ्रष्टाचार निवारण 2059 नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वको सरकारले संसदमा प्रस्तुत गर्यो र पारित गर्यो, त्यो निर्माण गर्दै गर्दा सदस्यका रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्तित्व पनि हुनुहुन्छ। त्यही अख्तियार दुरुपयोग अनुसन्धान आयोग जसलाई नेपाली कङ्ग्रेसको सरकारले शक्तिशाली बनाउनतर्फ लाग्यो, त्यसैलाई नै राजनीतिक पूर्वाग्रहका साथ दुरुपयोग गरिएको भन्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई नै दुरुपयोग गर्ने मनोविज्ञानका साथ सत्ताले कार्य गरेको भन्ने हिजो 22 गतेको मुद्दा उप हाम्रो बिहानको बैठकको ठहर छ, निष्कर्ष छ। तपाईँहरू जान्नुहुन्छ कि सम्माननीय प्रधानमन्त्रीजीहरूको नाम पनि यस बिचमा चर्चामा थियो। नेकपाका नेता माधव कुमार नेपाल र अहिले समाजवादी पार्टीको नेताका रहनुभएका बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्रीहरूले लाई मुद्दा चलाउनु नपर्ने अवस्थाको अहिलेको अख्तियारले दायर गरेको आरोप पत्र जुन तपाईँहरू समक्ष छ, तपाईँहरूले आफैले पाउनु भएको छ, यो आरोप पत्रले त्यो खालको ठहर अभिव्यक्त गर्छ। दोषीका रूपमा पूर्व प्रधानमन्त्रीहरू रहेको या नरहेको भन्ने विषयबाट उन्मुक्ति हुँदै गर्दा दोषी रहेको भन्ने खालको चित्रको साथ कहीँ नजिक पुग्दै गरेर कारवाहीको प्रक्रियामा जान नमिल्ने भनिरहँदै गर्दा आवश्यक पर्थ्यो भने सरकारले प्रतिपक्षको पनि साथ माग्न सक्दथ्यो कि हामी विद्यमान कानुनमा नियमहरूमा पनि परिवर्तन गर्नुपर्ने आवश्यकता देखियो, तर त्यो खालको आवश्यकता देख्नतर्फ सरकारले लागेन। तर भइदियो के भने तपाईँहरू जान्नुहुन्छ कि संसदीय व्यवस्थामा प्रधानमन्त्रीय प्रणालीमा मन्त्री परिषदमा कुनै पनि प्रस्ताव प्रधानमन्त्रीको सहमति बेगर आउँदैन र मन्त्री परिषदले पारित गर्ने कुनै पनि निर्णय प्रधानमन्त्रीको सहमति बेगर पारित हुँदैन। तर दुवै प्रधानमन्त्रीहरूले उन्मुक्ति प्राप्त गर्नुभएको छ। माधव कमरेडको मन्त्रीमण्डलमा उहाँ भौतिक योजना मन्त्री हुनुहुन्थ्यो, बाबुराम कमरेडको मन्त्रीमण्डलमा उहाँ गृहमन्त्रीका रूपमा कार्यरत हुनुहुन्थ्यो। दुवै मन्त्रीजी प्रधानमन्त्रीजीहरूले उन्मुक्ति प्राप्त गर्नुभएको छ र त्यही निर्णयमाथि टेकेर चाहिँ मन्त्री उप चाहिँ मुद्दा लगाइएको विषय छ। मन्त्रीमण्डलमा प्रस्ताव मुख्य सचिवजी मार्फत ड्राफ्ट भएर तयार भएर आउँछ, मन्त्री परिषदको अध्यक्ष प्रधानमन्त्रीले गर्नुहुन्छ अनि मन्त्री परिषदको निर्णयको भागीदार एउटा मन्त्री बन्नुपर्ने, जोबकि त्यो मन्त्रीमण्डल तपाईँहरू जान्नुहुन्छ कि अहिले सम्माननीय राष्ट्रपतिका रूपमा रहनुभएको विद्यादेवी भण्डारी समेत पनि कमरेड माधव नेपालको मन्त्रीमण्डलको सदस्यका रूपमा हुनुहुन्छ। त्यसकारणले सिङ्गो मन्त्रीमण्डलसँग गाँसेको विषयले उन्मुक्ति प्राप्त गर्ने र अमुक कोही मन्त्री चाहिँ त्यसको सम्पूर्ण रूपमा अंशियार बन्नुपर्ने अहिलेको मुद्दाको केन्द्र जुन छ यसमा बदनियत छ नेपाली काङ्ग्रेस पार्टीको ठहर छ। अर्को तपाईँहरू जान्नुहुन्छ कि दोस्रो तथ्य पनि सार्वजनिक रूपमा घाम चाहिँ छर्लङ्ग थियो कि नेपाल कम्युनिस्ट पार्टीका महासचिवजीको सुपुत्रको नाम नेकपाका वर्तमान महासचिव विष्णु पौडेलले आफ्ना छोरा पौडेलका नाममा
जग्गा दिएको तथ्य देश समक्ष प्रस्तुत छ। उहाँले खरिद गरेर लिनुभएको थियो, उहाँले उपहारका रूपमा लिनुभएको थियो, उहाँले लिनुभएको थियो। नेपाली काङ्ग्रेस पार्टीले छानी गर्ने विषय होइन, तर जग्गा त्यो रूपमा थियो भन्ने कुरो तथ्य देश समक्ष थियो। र अहिले के विवरण आएको छ मुद्दा नलाइने गरी संसारका यो मिडिया मार्फत चाहिँ म आग्रह गर्न चाहन्छु, नेपालभन्दा बाहिर नेपालीभन्दा बाहिरकाले नपढिदिउ नेपालको यो समाचार कि अब जग्गा फिर्ता गर्ने भएपछि मुद्दा नचलाउने भन्ने खालको नजिर नेपाल देशले संसारमा एउटा नयाँ प्रतिवादन गर्न लागेको छ। र तपाईँहरू जान्नुहुन्छ कि अधिवक्ता अपूर्व खतिवडाले बाहिर ल्याउनु भएको तथ्य म यहाँ स्मरण गर्न चाहन्छु। महोत्तरीको एउटा ज्याला मजदुर गर्ने एउटी महिला जस नाम तिल कुमारी खड्का रहेछ, श्रीमतीको चाहिँ अर्को गलत नागरिकता लिएर गएर न्यायाधीशको समक्ष अधिकृत वारिसनामा बनाएर पास गरेको रहेछ। तर ती महिलाको कुनै देश थिएन, तर ज्याला मजदुरी गरेकी ती महिलाले अन्तत कानुन त कारवाहीमा भोग्नु पर्यो र 2 वर्षको सजाय उहाँले भोग्नु पर्यो, जरिवाना पनि भोग्नु पर्यो। एकातर्फ ज्याला मजदुरी गरिरहेको एउटा नेपाली महिलाले त्यही जग्गाको सन्दर्भमा त्यही प्रकृतिको केसमा जेल जानुपर्ने, अनि एउटा राजनैतिक दलको उच्च पदस्थ पदमा बसेको जिम्मेवार नेताको सुपुत्रले त्यो ढङ्गको राखेको कुरा फिर्ता गर्दै गर्दा मान्य हुने? भोलि कसैले नेपाली समाजमा यो कानुनलाई मान्ने कि नमान्ने, कसैले डकैती गरे, डकैती गरेको 2 वर्ष आयो भने ब्याज मागेर धन्यवाद दिने कानुन कारवाही हुन्छ। कसैको छोरी या छोरो बाल बालिकाको अपहरण भयो र अपहरण भएको 4 वर्षपछि फिर्ता लिएर आएपछि माला लगाइन्छ कि मुद्दा लगाइन्छ? त्यस कारण यो विषय सामान्य कुरो होइन, यो गम्भीर कुरा हो। प्रश्न नेपाली कङ्ग्रेस पार्टीको नेतामाथिको एउटा मुद्दाको भन्ने मात्रै होइन, समग्रमा के कस्तो नजिर स्थापित गर्न नेपाल देश चाहन्छ? हामी आजको शताब्दीमा आजको समयमा विधि कानुनको समयको बिच कस्तो खालको भ्रष्टाचार अन्त्य गर्ने खालको चाहिँ समाज व्यवस्था स्थापित गर्न चाहन्छ? साउदी, कतार, मलेसिया र दुवै बसेर दुःख गरिरहेका श्रमिकहरूले पनि यो हेर्दै हुनुहुन्छ भने देशमा कसैले यो प्रकारको चाहिँ जग्गा फिर्ता गर्यो अब सजाय नहुने भन्ने खालको चाहनुहुन्छ? ठुला बडा नेताका छोराछोरी हुन् या जुनसुकै नेताको उचाइको नेताहरू हुन्, यो ढङ्गको सन्दर्भमा विधि प्रक्रियाभित्रबाट कारवाही भोग्नुपर्छ भन्ने चाहनुहुन्छ? त्यसैले नेपाली कङ्ग्रेस पार्टी आज यो प्रकरणमा राष्ट्रियहरूले उन्मुक्ति प्राप्त गर्ने र सम्बन्धित मन्त्रीमण्डलका 3 दर्जनभन्दा बढी मन्त्री रहेको मन्त्रीमण्डलको एउटा मन्त्रीलाई त्यही कारणमा कारवाहीको रूपमा हाल्दै गर्दा के तथ्य हो, त्यो तथ्यको खोजी, त्यो तथ्यको उप प्रश्न गर्नु स्वाभाविक विषय भएको छ। त्यसैले अन्त्यमा फेरि पनि म भन्न चाहन्छु कि बालुवाटारको जग्गा प्रकरणको गहिरो छानबिनका लागि नेपाली कङ्ग्रेस पार्टीले, अन्य राजनीतिक दलहरूले, सङ्घ संस्थाहरूले मिडिया निर्वाज उठाएको विषय हो। आज यसलाई डिरेल गर्ने ढङ्गले, यसलाई डाइल्युट गर्ने ढङ्गले, डाइभर्ट गर्ने ढङ्गले, मुद्दाको मूल कुरालाई डाइभर्ट गरेर ढङ्गले त्यसैले नेपाली कङ्ग्रेस पार्टी यो बेलामा राज्यको नेतृत्व गरिरहेको कम्युनिस्ट पार्टीको सरकारले संवैधानिक न्याय जसलाई प्रभावित गरेर दुष्प्रभावमा राखेर यो ढङ्ग निर्णय गर्ने गराउने विषयका प्रति गम्भीरता राख्न जरुरी छ। आफ्नालाई जोगाउने र अरूलाई फसाउने भन्ने नियत गम्भीर छ, त्यही कुरो म तपाईँहरू समक्ष राख्न चाहन्छु। र नेपाली कङ्ग्रेस पार्टीको धारणा, नेपाली कङ्ग्रेस पार्टीले आफूले बलियो बनाउन लागेको अख्तियारलाई बलियो ढङ्गले काम गर्नलाई तर कुनै पनि राजनीतिक प्रभावबाट दबावबाट मुक्त भएर विधि नियम प्रक्रिया ऐन कानुनहरूको तहत कार्य गरेर जाने कुराको लागि अपिल र आग्रह गर्नुपर्ने हाम्रो दायित्व बनेको छ। यो विषयमा मैले तपाईँहरूलाई पार्टी थप साथीहरूका जिज्ञासा छन् भने त्यसलाई हल गर्ने म प्रयत्न गर्नेछु। यो अघि भर्खर पनि भारतीय सङ्गठनका पदाधिकारीहरूसँग हजुरहरूको छलफल थियो, त्यसको निष्कर्ष के यसो छ? नेपाली काङ्ग्रेस पार्टीको आजका लागि केन्द्रीय कार्य समितिको बैठक निर्धारितलाई हामीले स्थगित गरेको र पार्टीका भातृ र शुभेच्छुक संस्थाहरूको केन्द्रीय नेतृत्वसँग अहिले पार्टीका उपसभापतिज्यूहरू, महामन्त्रीहरू लगायतका साथीहरू अहिले भर्खर पनि म त्यही छलफलबाट म र मुख्य सचिवजी त्यहीँबाट आएका हौँ, त्यो छलफल चलिरहेछ। त्यसले हाम्रो साङ्गठनिक सन्दर्भमा पनि विषयको सन्दर्भमा पनि सबै विषयमा खुलेर छलफल भइरहेको छ। बिहान कुरा जानकारी गराउनु भएको त निर्माणको कुरो अलि अगाडिदेखि चलिआएको विषय हो, त्यसको चाहिँ एउटा सरकार मात्रै होइन, सरकारहरू आए गए, मन्त्रीहरू आए गए, म त्यस प्रक्रियाभित्रको एउटा सामेल, एउटा सदस्यको रूपमा, मन्त्रीका रूपमा
म उपस्थित हुन्छु, न मन्त्रीको जिम्मेवार हो न अन्तिम जिम्मेवार हो, न मेरो मन्त्री मन्त्रालयबाट त्यसको चाहिँ अन्तिम निर्णय भयो न त्यसको प्रस्तावको पूर्वाग्रहका साथ छ भन्ने कुरो भनेर। दाजु मेरो एउटा प्रश्न, अख्तियार दुरुपयोग गर्नु अदालतमा के हुन उहाँले कस्तो सहयोग ग्रहण छ, उहाँले के प्रतिक्रिया दिनुभएको छ पदाधिकारी बैठकमा? आजको बैठकमा यस विषयमा पनि छलफल भयो कि हामी अब अदालतमा यो दायर भएको मुद्दामा नेपाली कङ्ग्रेस पार्टीले कुन रूपमा लिन्छ र नेपाली कङ्ग्रेस पार्टीका नेताका रूपमा मुद्दामा दायर भएको एउटा व्यक्तिका रूपमा विजय कुमार गच्छदारले कुन रूपमा यसलाई रेस्पोन्स गर्नुहुन्छ या गर्नुपर्छ भन्ने सन्दर्भमा हाम्रो आज छलफल पनि भयो। अब जतिसुकै विधि अथवा प्रक्रिया अथवा चाहिँ अप्रिय लागेको भए पनि हामीले सम्मान गर्ने विषय भनेको अदालती प्रक्रियाप्रति हाम्रो सम्मान हुन्छ। उहाँले यसलाई कानुनी रूपमा पनि सामना गर्नुहुनेछ, नेपाली कङ्ग्रेस पार्टी कानुनी कुराको सामना गर्ने प्रक्रियाभन्दा बाहिर उभिन उहाँलाई भन्दैन र उहाँ पनि उभिन। अब कानुनका लुपोल्सहरूकै बारेमा पनि उहाँहरूको कुरो आयो होइन, र चाहिँ यसमा चाहिँ अख्तियारले यो अध्ययन अनुसन्धान सकिसके पछाडि तपाईँहरूले नै प्रकाशित गर्नुभएको विवरणलाई पनि कानुनका साथीहरूले स्मरण गराउनु कि सरकारको इसारा कुर्दै अख्तियार, सरकारको सङ्केत कुर्दै अख्तियार, अख्तियारले अध्ययन गरिसकेको मुद्दा दायर गर्नलाई उपयुक्त साइत कुर्दै, यस्तो प्रकारका समाचारहरू पनि आए। त्यसले के बतायो त भन्दाखेरि भने नेपाली कङ्ग्रेस पार्टीले 59 सालमा भ्रष्टाचार निवारण ऐन जारी गर्दै गर्दाखेरि त्यो ऐन जुन बेला जारी गर्यो तपाईँहरू जान्नुहुन्छ कि ऐनलाई पढेर वाचन गरेर सुनाउँदै गर्दाखेरिको मन्त्री हुनुहुन्थ्यो चिरञ्जीवी वाग्ले, त्यो कानुन अनुसार पहिलो जेल जाने पनि हुनुहुन्थ्यो चिरञ्जीवी वाग्ले। नेपाली कङ्ग्रेस पार्टीले अख्तियारलाई शक्तिशाली बनाउँदै गर्दाखेरि यो सोचेर बनाएको होइन कि यो अख्तियारले गर्ने अध्ययन अनुसन्धानबाट चाहिँ काङ्ग्रेसका हामी कोही पर्ने छैनौँ, यो अरूहरूका लागि भनेर बनाइएको होइन, अनि यसले गर्ने अध्ययन अनुसन्धान प्रक्रियाभित्र रहेर त्यसको गहिरो डेप्थमा गएर गरिने चाहिँ अनुसन्धानको भोग्नका लागि हामी पनि तयार भएरै राजनीतिमा छौँ र तयार भएरै हामी यो प्रकारका कानुनहरू बनाएर अख्तियारलाई बलियो बनाएका हौँ। जस्तो प्रधानमन्त्रीहरूले चाहिँ उन्मुक्ति दिएर हाम्रो नेतालाई मात्रै मुद्दा लाग्यो भन्नुभयो, जस्तो उहाँहरूले पनि ल्याउनु पर्थ्यो भन्ने मात्रै हो कि हाम्रो नेताको चाहिँ गल्ती छैन भन्ने के हो? विकल्पसहित प्रश्न सोधे, 175 नै दोषी हुन् कि होइन, नम्बर वान, नम्बर टू, हाम्रो विजय गच्छदार मात्रै निर्दोष र बाँकी सबै दोषी हुन् कि, नम्बर तिन, कोही पनि दोषी होइनन् कि, नम्बर चार, थप दोषी हुन् कि, के हो प्रष्ट हुनुहोस् भन्दाखेरि भने तपाईँहरू चाहिँ कुनै न्यायाधीशका सामान्य बसेर यसलाई टुङ्ग्याउने गरी छलफलमा हुनुहुन्न। एउटा राजनीतिक दलको प्रवक्ताले 167 जनाकै सन्दर्भमा सबै होइन, तर हाम्रो कन्सर्नको कहाँनिर हो भने दुई तिनवटा हामीले इन्डिकेट गऱ्यौँ, जस्तो त दुवै चाहिँ प्रधानमन्त्रीजीहरूको अध्यक्षतामा बसेको मन्त्री परिषदले निर्णय गर्छ, तर ती प्रधानमन्त्रीजीहरू यसबारेमा कानुनी ढङ्गले उन्मुक्तिको सुविधा लिनुहुन्छ र मन्त्रीजी चाहिँ के गर्नुहुन्छ, दोषी भन्नुहुन्छ भने चाहिँ हाम्रो त कहाँनिर रह्यो भने ठ्याक्कै हाम्रो जो पर्नुभएको छ त्यो सन्दर्भमा हामीले बोल्यौँ, एक। दोस्रो कुरो, उहाँको सन्दर्भ मात्रै बोल्यौँ त होइन, मैले अघि भने नि 67 जग्गाको विषय थियो, दुईजना उन्मुक्ति पाउनुभयो, 65 जानुभयो, र तिलकुमारी भन्ने अघि जुन नाम मैले तपाईँहरूको सामान्य सुनाएँ, तपाईँहरूलाई मौत तरिकी एउटा ज्याला मजदुर गरेकी महिलाको सुनाएँ कि तिलकुमारी खड्काको जसले यस्तो केसमा उन्मुक्ति पाउनु भएन, जुनमा चाहिँ विष्णु पौडेलजीका सुपुत्रले उन्मुक्ति पाउनुभयो, विष्णु पौडेलजीले उन्मुक्ति पाउनु, नैतिक प्रश्न उहाँको सामुन्ने उठ्दैन। त्यसकारण के हो भने नेपाली कङ्ग्रेस पार्टीको आशय के होइन भने विजय कुमार गच्छदारज्यूमाथिको सन्दर्भमा मात्रै किन गर्यो त्यो दुईवटा प्रधानमन्त्रीलाई पनि तान, त्यति भएपछि हिसाब बराबर होइन। हाम्रो भनाइ के हो भन्दाखेरि भने कसैलाई पनि उन्मुक्ति, विजय गच्छदारज्यूको सन्दर्भमा पनि अरूको सन्दर्भमा पनि उन्मुक्तिको हामीले खोजी गरेको होइन। हामीले मात्रै के भनेको हो भने पूर्वाग्रह पूर्ण भयो कि भएन, कुन तथ्य आधारित भयो, यदि तपाईँहरूले प्रश्न गर्दै गर्दा हिजो आरोप पत्र दायर गरिएको सन्दर्भको यसभित्रको कुनै दफा खेलाएर तपाईँहरूले भन्नुभयो भने जवाब दिनको लागि म भ्रष्टाचार निवारण ऐन 2059 दफाहरूका साथ उपस्थित छु,
पत्रकार सम्मेलन मात्रै होइन, सरकारका कुनै मन्त्रीजीसँग अदालती बसकै लागि पनि हामी तयार. कुन दफा यहाँ उहाँहरूले उल्लेख गर्नु भएको छ मैले पछाडि लेखेको छु, पेज 11 कुन दफा, पेज 12 कुन दफा, पेज 27 कुन दफा, 2059 दफा 8 तपाईँ 1 के भन्छ, त्यस पछाडि पेज 6 रहेको छ दफा 17 पेज 9 के भन्छ, यी सबै कुरा. यसकारण के हो भने नेपाली कङ्ग्रेस पार्टीको एउटा राजनीतिक अफिसलेसम्म यदि तथ्य र तथ्याङ्कका साथ बसेर छलफल गर्न सक्छ भने आरोप पत्र तयार गर्दै गर्दा हामीले निर्माण गरेको अख्तियार, यो देशको नागरिकको करले चलेको अख्तियार, अनुसन्धान अख्तियारले चाहिँ एउटा संवैधानिक आयोगले राजनीतिक प्रभावबाट मुक्त भएर कर्म गर्नुपर्छ कि पर्दैन, पर्दथ्यो कि पर्दैन थियो, मुख्य प्रश्न थियो. चाहिँ प्रश्न तपाईँको यसलाई चाहिँ सैद्धान्तिक रूपमा पनि हेर्नु पर्यो र प्रश्न यसलाई व्यावहारिक रूपमा पनि. दुइटै यसमा कन्फ्युजै हुनु पर्यो. अब तपाईँले भनेकोमा चाहिँ होइन, अब यसो छ, मैले चाहिँ केमा गएर आधार मान्नु भएन भने बाहिर कहाँ कता के टिप्ने गरिएको छ भन्दा पनि यसमा के भनिएको छ भन्ने आधारमा जानु पर्यो. यद्यपि म एउटा राजनीतिक कार्यकर्ता हुँ, बाहिर शून्यको आधारमा पनि टिप्पणी गर्ने राजनीतिमा चलन हुन्छ, तर पार्टीको प्रवक्ताको रूपमा मैले राख्नुपर्ने गम्भीरता र मर्यादा के हो भने निश्चित डकुमेन्टमा आधारित भएर कुरा गर्नुपर्छ. त्यस कारण के हो भने तपाईँले उठाउनु भएको कुरा बिल्कुल सही हो. जुन कुराको अघि तपाईँले अघिको भिडियो रेकर्डमा हेर्नुभयो भने कि अख्तियारले नीतिगत सन्दर्भमा प्रवेश गर्न नमिल्ने भन्ने उन्मुक्तिको सुविधा चाहिँ प्रधानमन्त्रीजीहरू तर्फबाट पाउँदै गर्दाखेरि कहीँ न कहीँ प्रश्न उभिएको के रहेछ भने त्यहाँ छेउमा त पुगेको रहेछ नि त. जुन मन्त्रीमण्डलको मन्त्रीलाई तान्दै गर्दाखेरि तान्नुपर्ने अवस्था रहेछ भन्ने सर्वमा राज्यले भन्न सक्थ्यो नि कि ए प्रतिपक्ष, हामी पूर्व प्रधानमन्त्रीहरूलाई पनि यस सन्दर्भमा तानिनुपर्ने अवस्था देखिएको छ, हामीले संवैधानिक यो नियम विनियमहरू संशोधन गरेर जानुपर्ने अवस्था, बहसमा जान सकिन्थ्यो होला नि. त्यसले के देखायो भन्दाखेरि भने एउटा मन्त्रीमण्डलको बैठक बस्छ अनि त्यो बैठकले कुनै प्रस्तावलाई पारित गर्छ अनि मन्त्री परिषदको नीतिगत विषयमा प्रवेश गर्न मिल्दैन भनेर प्रधानमन्त्रीलाई उन्मुक्ति दिइन्छ, मन्त्रीहरू सबैलाई पनि उन्मुक्ति दिइन्छ अनि शीतल निवासमा बसेर त्यही मन्त्रीमण्डलको मन्त्री राष्ट्रपति भएर दृश्यलाई हेरिरहनुहुन्छ अनि त्यही मन्त्रीमण्डलको मन्त्री विजय गजदार अदालतमा उभिएर बयान दिनुहुन्छ. कन्ट्राडिक्सन छ कि छैन? तपाईँहरूले एउटा अनलाइनमा छापिएको समाचारकै बारेमा पनि एकछिनलाई सोच्दै गर्दा समाचार लेख्ने साथीलाई काउन्सिलले बोलाउला, तर कुनै न कुनै रूपमा त्यसले पर्ने गम्भीर असरको सन्दर्भमा सम्पादक पनि र प्रकाशक पनि त्यसको दायित्वबाट उन्मुक्ति हुन पाइँदैन. अनि यसको मन्त्रीमण्डलको सम्पादक को हो? प्रधानमन्त्रीजीहरू हुन् कि होइनन्? त्यस कारणले के हो भने हामीले कानुनी लुपोल्सहरूमा गएर चाहिँ एक खालको चाहिँ सहजता दिने को कोले प्राप्त गरेका छन्? वरिष्ठ नेता रामचन्द्र पौडेलको शब्द उद्धृत गरेर भन्यो भने लाल झन्डा ओढ्ने बित्तिकै उन्मुक्ति, एउटा चाहिँ तपाईँको ज्याला मजदुरी गर्ने महिला जेलमा अनि अर्काका छोरा अनि पूर्व प्रधानमन्त्रीजीहरू त्यो उन्मुक्ति अनि अरू राजनीतिक नेताहरूको सन्दर्भमा प्रश्न. त्यसैले के हो भने यो विषयलाई म मिडियालाई पनि के आग्रह गर्न चाहन्छु भने यसको अर्थ नेपाली काङ्ग्रेस पार्टी भ्रष्टाचारको सन्दर्भमा, अनियमितताको सन्दर्भमा, विसङ्गतिको सन्दर्भमा भएका कुराहरूको विपक्षमा उभिन चाहेको भन्ने अर्थ बिल्कुल नलागोस्. नेपाली काङ्ग्रेस पार्टीले सैद्धान्तिक कुरो पनि गर्दैछ र व्यवहार त तथ्यका साथ पनि कुरा गर्दैछ, यो विषयले बहसमा जानुपर्छ कि पर्दैन भन्ने हो. अघिकै कुरा दोहोऱ्याउँदै गर्दाखेरि चाहिँ यही मात्रै तपाईँहरूलाई सोध्नु भन्न चाहन्छु, कसैले चाहिँ अपहरण गरेर बच्चा लगेको 4 वर्षपछि फिर्ता गरेर ल्यायो भने त्यसलाई माला लगाइन्छ कि मुद्दा लगाइन्छ? अनि त्यही मन्त्रीमण्डलको चाहिँ साराले उन्मुक्ति प्राप्त गर्छन् र सम्बन्धित मन्त्रीमण्डलको एउटा मन्त्री के कारण, मन्त्री एकजना विजय गजदारको जम्मा दोष यहाँ भनिएअनुसार सबै पढ्यौँ, भनिएअनुसार के हो भन्दाखेरि भने यति कमजोर छ यहाँको दफाहरू, जुन दफा यहाँ उल्लेख गरिएको छ त्यो दफालाई यहाँ पल्टाएर यो दफा बमोजिम भनेकोलाई हेर्दै गर्दा यति कमजोर छ, तपाईँहरूले केलाएर हेर्नुहोस्, तपाईँहरूसँग तथ्य छ कि कमजोर तथ्यको छकमा उभिएर एउटा चाहिँ फेन्टासी चाहिँ एउटा चाहिँ क्रान्तिकारी त सो गर्ने खालको चाहिँ एउटा फेन्टासी एउटा रोमान्स मात्रै प्रयोग गर्न खोजिएको छ. समग्रमा सरकारले बालवाटारको जग्गाको प्रकरणलाई क्रान्तिकारी ढङ्गले सल्भ गर्यो भनेर यसको पटाक्षेप गर्न खोजेको छ, यो गम्भीर छ. अब यसो हो, नेपाली काङ्ग्रेस पार्टीले शालीन ढङ्गले आफूलाई प्रस्तुति गरिआएकै छ. आज मिडिया मार्फत हामीले शालीन ढङ्गले प्रस्तुत गरेका छौँ, पार्टीका
युवा विद्यार्थी सङ्गठनहरूसँग अलग्गै यहाँ छलफल भइरहेछ, सडकमा कहीँ केही भइरहेको छैन, शालीन ढङ्गले संसदमा प्रस्तुति भएछ, संसदमा पनि केही भएको छैन। नेपाली कङ्ग्रेस पार्टीले दशालाई तथ्य के हो भन्ने कुरो मिडिया मार्फत तपाईँहरू मार्फत राख्छ, राख्न चाहन्छ। पार्टीभित्र आन्तरिक छलफल भएर आवश्यकता अनुसार जे विषय हुन्छन् तपाईँहरूलाई यथासमयमा हामी जानकारी गराउनेछौँ भन्दै तपाईँहरू सबैलाई उपस्थितिको लागि धन्यवाद पनि दिन चाहन्छु। जय नेपाल। आर्टिकल फेसबुक खाइदिन्छु ल मिल्दैन।